एक्यूरेसी, बैलेंस, क्रेडिबिलिटी। यो हो एबीसी न्यूज। म कविराज विशी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, कोरोना संक्रमणले विश्वभरको स्वास्थ्य अवस्थालाई गम्भीर संकटमा पुर्यायो। करिब 1 वर्षको कोरोनाकै संक्रमणका कारण नेपाल सहित विश्वले नै ठूलो क्षति भोग्नु पर्यो। तर वर्षको अन्तिममा भए पनि कोरोना विरुद्धको खोप बढिसकेको छ। विभिन्न देशहरूले खोपको परीक्षण गरिरहेका छन्। विश्वलाई नै पुग्ने गरी भ्याक्सिनको निर्माण प्रक्रिया तीव्र रूपमा भइरहेको छ। विभिन्न देशहरूले खोप बनाउने र लगाउने काम कोरोना विरुद्धको खोप ल्याउने तयारी गरेको अवस्था छ भने कहिलेसम्म नेपालमा आइपुग्छ कोरोना विरुद्धको खोप? नेपाल सरकारले भारतसँग सहकार्य गरेर भए पनि नेपालमा छिट्टै ल्याउन सकिन्छ कि भनेर भारतको साथ मागिरहेको अवस्था छ। तर भारतले खोप निर्यात नगर्ने भन्ने अवस्था आएको छ भने थप अन्योलता समेत थालेको छ। यस्तै खोप बन्नेसँगै युरोपेली मुलुकहरूमा कोरोनाकै दोस्रो लहर पनि सुरु भएको छ। अब के हुन्छ? के विभिन्न मुलुकमा निर्माण भएका कोरोना विरुद्धको खोपले कसरी काम गरिरहेका छन्? यिनै विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकबिन, विश्व स्वास्थ्य संगठन WHO ले अमेरिकी कम्पनी फाइजर र जर्मन साझेदारी कम्पनी बायोएनटेकको निर्माण गरेको कोरोना विरुद्धको खोपलाई गएको बुधबार आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। पहिलो पटक खोप प्रयोगको अनुमति पाएसँगै विश्वका अल्प विकसित मुलुकहरूमा सहजै खोप उपलब्ध हुने आशा बढेको छ। WHO ले कोरोना महामारीको सुरु भएपछि पहिलो पटक यो खोपलाई स्वीकृति दिएको छ। कोरोना विरुद्धको यी खोपहरूले आपतकालीन उपयोगको मान्यता पाएसँगै अल्प विकसित मुलुकहरू जो खोपको पर्खाइमा बसेका छन् ती मुलुकहरू खोप समयमा पाउने विश्वास गरिरहेका छन्। नेपाल सरकार पनि कोभ्याक्स मार्फत कोभिड-19 विरुद्धको खोप उपलब्ध हुने अपेक्षामा बसिरहेको छ। विश्व स्वास्थ्य संगठनले अनुमति दिएपछि मात्र कोभ्याक्स मार्फत खोपहरू अल्प विकसित मुलुकहरूमा उपलब्ध गराइने हुँदा विश्व बजारमा यो कदमलाई ठूलो उपलब्धिको रूपमा हेरिएको छ। विश्व स्वास्थ्य संगठनले अमेरिकी औषधि निर्माण कम्पनी फाइजर र जर्मन साझेदार कम्पनी बायोएनटेकले निर्माण गरेको भ्याक्सिनलाई कोरोना महामारी विरुद्ध आपतकालीन प्रयोगका लागि मान्यता दिएको छ। WHO ले कोरोना महामारीको सुरु भएपछि पहिलो पटक यो भ्याक्सिनलाई बिहिबार स्वीकृति दिएको हो। विश्व स्वास्थ्य संगठनले कोरोना विरुद्धको खोपको आपतकालीन उपयोगको मान्यता दिएसँगै अल्प विकसित मुलुकहरूले खोप समयमै पाउने आशा बढेको छ। नेपाल सरकार पनि कोभ्याक्स मार्फत कोभिड-19 विरुद्धको खोप उपलब्ध हुने अपेक्षामा हालसम्म पर्खिरहेको छ। त्यसो त विपन्न तथा कमजोर देशहरू खोप राष्ट्रवादको शिकारमा नपरुन् र कम्तीमा अत्यावश्यक मात्राको खोप समयमै तिनको निम्ति जोह गर्न सकियोस् भनेर विभिन्न अन्तर्राष्ट्रिय निकायहरूको पहलमा कोभ्याक्स स्थापित गरिएको थियो। उक्त संस्थाले सुरुमा 3% र अहिले 17% जनसंख्यालाई पुग्ने परिणामको खोप निशुल्क उपलब्ध गराउने भनिएको छ। तर कोभ्याक्स मार्फत पहिलो खोप कहिले आउने त्यो भने टुङ्गो छैन। कोभ्याक्स फेसिलिटी भन्नेमा 20% भ्याक्सिन चाहिँ हामीले चाहिँ फ्री पाउने खालको ग्यारेन्टी त्यो हामीले त्यतिकै यो फुत्त माथिबाट दिएको होइन। एकदमै ठुलो मेहनतका साथ हामीले त्यो ग्याबीले दिने कोभ्याक्स फेसिलिटीमा 20% भ्याक्सिन त सेक्युर गरेका छौँ। जति बेला हाम्रो चाहिँ संरचनासँग मिल्ने खालको भ्याक्सिनहरू आउँछ त्यति बेला चाहिँ कोभ्याक्स फेसिलिटीबाट हामीसँग भ्याक्सिन आउँछ। र अहिले भर्खरै पनि हामीसँग 8वटा उपसमूहहरू बनाएर हामीले काम गरेका छौँ। भ्याक्सिनको लागि चाहिँ यो सबै कुराहरूको चाहिँ काम गर्नको लागि चाहिँ रणनीतिक हिसाबले डिल गर्नको लागि चाहिँ स्वास्थ्य, अर्थ र चाहिँ परराष्ट्र सचिवहरूको चाहिँ समिति बनाएका छौँ। भ्याक्सिनैको लागि भनेर चाहिँ हाम्रो चाहिँ अध्यादेश जारी गरेका छौँ। अर्कोतिर विश्वका विकसित तथा विज्ञान र प्रविधिमा फड्को मारेका मुलुकहरूले हाल कोरोना भाइरस अर्थात कोभिड-19 विरुद्धको खोप निर्माण र प्रयोग गर्न थालिसकेका छन्। अमेरिका साथै युरोपेली मुलुक र दक्षिण एसियाली मुलुकहरूले कोरोना भाइरस विरुद्धको खोप निर्माण गरी आम नागरिकलाई लगाउन थालेका छन्। अमेरिकी कम्पनी फाइजर र जर्मन साझेदार कम्पनी बायोएनटेकले निर्माण गरेको कोरोना भाइरस विरुद्धको खोप रुसले बनाएको स्पुतनिक भी
अमेरिकाले बनाएका मोडर्ना, चीनले बनाएका भ्याक्सिनहरू अहिले विश्व बजारमा उपलब्ध छन्। संक्रमणले ठूलो क्षति पुर्याएको अमेरिकामा त त्यहाँका नागरिकलाई विश्वास दिलाउन राष्ट्रपति निर्वाचित जो बाइडेन र उपराष्ट्रपति निर्वाचित कमला ह्यारिसले पहिलो चरणको खोप लगाएर खोप अभियान नै सुरु गरेका छन्। सम्पन्न र प्रविधिमा सक्षम रहेका मुलुकहरूले कोरोना भाइरस विरुद्धको खोप प्रयोग गर्न सुरु गरे पनि नेपाल सहित थुप्रै विकासोन्मुख देशका लागि खोपको सहज पहुँच र प्रयोग हालसम्म कठिन नै छ। कोभ्याक्स बाहेक नेपाल सरकारले चाहना गर्ने हो भने कम तापक्रममा पनि भण्डारण गर्न सकिने र नेपाल सहित थुप्रै अल्पविकसित देशले आँखा लगाएको कोरोना भाइरस विरुद्ध अक्सफोर्ड युनिभर्सिटीले विकास गरेको खोपलाई बेलायत सरकारले बुधबार आकस्मिक प्रयोग अनुमति दिएको छ, जसलाई सहजै नेपाल ल्याउन सकिने विज्ञको तर्क छ। त्यस्तै छिमेकी मुलुक भारतको विश्वविख्यात खोप निर्माता सिरम इन्स्टिच्युटले उत्पादन गरिएको खोप हालै अमेरिकामा अनुमति प्राप्त खोपहरू भन्दा निकै धेरै सस्तो मात्र होइन, नेपाल जस्ता देशका निम्ति आपूर्ति र भण्डारण गर्न सकिने प्रकृतिको पनि छ। अमेरिकी खोप प्रति डोज $20-30 पर्ने तुलनामा उक्त खोपको एक डोज $3 पर्ने अपेक्षा छ। साथै सामान्य चिसो तापक्रममा पनि यो भण्डारण गर्न सकिन्छ। अर्थात् नेपालले साबिक अरू रोगका खोपहरू जसरी राख्ने व्यवस्था मिलाइरहेको छ त्यसैबाट काम लिन सकिन्छ। त्यसो त नेपाललाई भारत सरकारले खोप उपलब्ध गराउने अपेक्षा नेपाल सरकारले राखेको छ। भारतले सिरमसँग अक्सफोर्डको खोप खरिद गर्न नेपाललाई पनि 20% पुग्ने गरी थप खरिद गर्न र त्यसको भुक्तानी लिन सरकारले भारतसँग ताकेता गरिरहेको छ। तर नेपालमा कोरोना भाइरसको खोप कहिलेसम्म आउला त्यो प्रश्न अनुत्तरित छ। कोरोनाको पहिलो लहर सकिएर खतरनाक दोस्रो लहरमा प्रवेशले झनै संक्रमित बनाएको छ। बेलायतमा देखा परेको कोरोनाको दोस्रो लहर अहिलेसम्म दर्जन देशमा फैलिसकेको छ। भारत, अमेरिका, युएई तथा युरोपमा यो फैलिएको पाइएको छ। पुरानो भन्दा नयाँ भाइरस 70% छिटो फैलने बताइएको अवस्थामा यसले झन त्रास फैलाएको छ र नयाँ दोस्रो लहरलाई पनि निर्माणाधीन र बनिसकेका भ्याक्सिनले नियन्त्रण गर्ने विज्ञहरूको विश्वास रहेको छ। विश्वभरका विकासोन्मुख सरकारका सरकार प्रमुख खोप आयात आफ्नो मुलुकमा कसरी गर्ने भनेर विज्ञसँग र खोप निर्माण कम्पनीहरूसँग निरन्तर संवाद र छलफलमा व्यस्त छन्। तर नेपालमा भने सत्तारूढ दल भित्रकै आन्तरिक कलह रडाको कारण खोप आयातदेखि कोभिड-19 को संक्रमण नियन्त्रणसम्ममा नकारात्मक असर पुगेको छ। यस अर्थ आधारभूत आवश्यकता स्वास्थ्य जस्तो गम्भीर क्षेत्रमा सबैको सहकार्य र जुझारूपनको जरुरी छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। विश्वका 172 राष्ट्र सम्मिलित कोभ्याक्स फेसिलिटी अन्तर्गत गरीब तथा विकास उन्मुख राष्ट्रहरूले खोप राष्ट्रवादको शिकारमा नपरुन् र कम्तीमा अत्यावश्यक मात्राको खोप समयमै तिनको निम्ति जो गर्न सकुन् भनेर विभिन्न अन्तर्राष्ट्रिय निकायहरूको पहलमा कोभ्याक्स स्थापित बनेको हो। कोभ्याक्स फेसिलिटी अन्तर्गत सुरुमा 3% र पुनः 17% जनसङ्ख्यालाई पुग्ने गरी परिणामको खोप निःशुल्क उपलब्ध गराउने भनिएको छ। विभिन्न देशहरूले उत्पादन गरेका खोपसँगै पछिल्लो समय भारतले विश्वविख्यात कम्पनी सिरमले निर्माण गरेको खोपलाई प्रयोग गर्ने घोषणा समेत गरेको छ। भारतले आगामी सातादेखि खोप अभियान सञ्चालन गर्दैछ। कोभ्याक्स बाहेक नेपाल सरकारले चाहना गर्ने हो भने पनि कम तापक्रममा भण्डारण गर्न सकिने र नेपाल सहित थुप्रै अल्प विकसित देशमा आधा जनसङ्ख्याले कोरोना भाइरस विरुद्धको खोप अहिले विश्व बजारमा उपलब्ध हुनेछन्। नेपाल सरकारले छिटोभन्दा छिटो खोप भित्र्याउन पहल थाल्नुपर्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, खोप आयातमा कोभ्याक्स सहित नेपाल सरकार भारतको पनि भर परिरहेको छ। भारतले सिरमसँग अक्सफोर्ड खोप खरिद गर्दा नेपाललाई 20% पुग्ने गरी थप खरिद गर्न र त्यसको भुक्तानी लिन सरकारले भारत सरकारसँग ताकेता गरिरहेको छ। तर भारतले आपतकालीन प्रयोगका लागि स्वीकृति दिएका खोपलाई तत्कालका लागि निर्यात नगर्न रोक लगाएको छ। आइतबार भारत सरकारले खोप प्रयोगका लागि अनुमति दिएसँगै नेपाल सरकारले उक्त खोप पाउने आशा बोकेको थियो। तर भारतले केही महिनाका खोप निर्यात नगर्ने बताएसँगै त्यसको असर नेपालमा पर्ने देखिएको छ। भारतले अक्सफोर्ड र अस्ट्राजेनेकाले बनाएको खोप उत्पादन जुन सिरम इन्स्टिच्युट अफ इन्डियाले बनाइरहेको थियो त्यही खोप केही महिनाका खोप भारत बाहिर नपठाउने भएको छ।
भारतको यो निर्णयले गरिब मुलुकहरूलाई खोप दिलाउने विश्व स्वास्थ्य संगठनको कार्यक्रम कोभ्याक्स मार्फत गरिब मुलुकका नागरिकले खोप पाउने सुविधाबाट वञ्चित हुने देखिएको छ। भारतले कोरोना भाइरस विरुद्धको खोप केही महिनासम्म निर्यात नगर्ने भएको छ। अक्सफोर्ड र अस्ट्राजेनिकाले बनाएको खोप उत्पादन गर्ने अनुमति पाएको सेरम इन्स्टिच्युट अफ इन्डियाका प्रमुखले अझै केही महिना खोप भारत बाहिर नपठाउने बताएका हुन्। खोप निर्यात नगर्ने भारतको निर्णयसँगै त्यसको प्रत्यक्ष असर नेपाल जस्ता मुलुकलाई पर्ने देखिएको छ। अक्सफोर्ड विश्वविद्यालय एस्ट्राजेनिकाद्वारा विकास गरिएको कोभिसिल्ड र भारत बायोटेक र भारतीय औषधि अनुसन्धान परिषदको साझेदारीमा विकास गरेको कोभ्याक्सिनलाई भारतले आपतकालीन प्रयोगका लागि आइतबार स्वीकृति दिएको थियो। नेपाल सरकार खोप आपूर्तिका लागि अहिलेसम्म पनि दाताको पर्खाइमा बसिरहेको छ। नेपाल सरकार कोभ्याक्सको सहयोग र भारतको भर परेर भारतको निर्णयले गरिब मुलुकहरूलाई खोप दिलाउने विश्व स्वास्थ्य संगठनको कार्यक्रम कोभ्याक्सलाई पनि असर पर्ने देखिएको छ। नेपालले खोप लगाउन आवश्यक जनसंख्याको 20% पुग्ने गरी कोभ्याक्सबाट खोप ल्याउने तयारी गरिरहेको छ। भारतीय कम्पनी सिरमले अक्सफोर्ड विश्वविद्यालय र अस्ट्राजेनेकाले बनाएको भ्याक्सिनलाई भारतमा कोभिसिल्ड नाममा उत्पादन गर्न लागेको हो। गत साता मात्र बेलायतले र पुनः विश्व स्वास्थ्य संगठनले अक्सफोर्ड विश्वविद्यालयले बनाएको उक्त खोपलाई आपतकालीन प्रयोगका लागि स्वीकृति दिएको थियो। भारतको यो कदमले तत्काल नेपालले खोप पाउन असम्भव भएको छ। तर यता स्वास्थ्य मन्त्रालय अन्तर्गत खोप व्यवस्थापन उपसमूहले भारतबाट केही महिना खोप निर्यात नगर्ने समाचार झुटो रहेको दावी गरेको छ। अरू देशलाई निर्यात थाल्नु अघि भारतलाई 10 करोड मात्रा उपलब्ध गराउन कम्पनीले सहमति भएको भए पनि अन्य देशमा निर्यात नहुने कुरा भारतले नगरेको समूहको भनाइ छ। भारत सरकारले 2वटा खोपहरूलाई अनुमति दिएको र त्यसले बाहिर निर्यात गर्ने अनुमति नपाएको भन्ने समाचारहरू आएका हुन्। सार्वजनिक मिडियामा आएका समाचार हुन् र अहिले बेलुकासम्मको अपडेटमा फेरि त्यो होइन। भारत सरकारले आफूलाई चाहिने भ्याक्सिन चाहिँ सुरक्षित गर्नको लागि कम्पनीहरूलाई चाहिँ अनुरोध गरेर बाँकी मात्रै बेच्ने भन्ने खालको सहमति भएको भन्ने कुराहरू हो। अब कुनै पनि कम्पनी हो अहिलेको समयमा भ्याक्सिन जस्तो कुरा आफ्नो देशलाई मात्रै राख्छु भनेर सायद मलाई लाग्छ भारत सरकारले पनि भन्दैन होला। यदि भन्यो भने पनि भारत सरकारले जुन आफ्नो लागि भनेर राखेको कोटाबाट पनि नेपाललाई उपलब्ध गराउने सम्भावना चाहिँ धेरै रहन्छ। हुन त विश्वकै ठूलो खोप उत्पादक कम्पनी सिरमले गरिब मुलुकका लागि 1 अर्ब डोज खोप उत्पादन गर्ने सम्झौता गरेको छ। यता नेपाल सरकार भारत सरकारले खोप उपलब्ध गराउने अपेक्षामा छ। भारतले सिरमसँग अक्सफोर्डको खोप खरिद गर्दा नेपाललाई पनि 20% पुग्ने गरी थप खरिद गर्न र त्यसको भुक्तानी लिन सरकारले भारतसँग ताकेता गरिरहेको छ। संक्रामक रोग विज्ञ डाक्टर शेरबहादुर पुन तत्काल खोप नेपाल आउनेमा शंका रहेको बताउनुहुन्छ। खोप उत्पादन गर्ने मुलुकले पहिलो प्राथमिकता आफ्नै नागरिकलाई दिने भएकाले नेपालले अहिले नै खोप पाउने अवस्था नरहेको पुनको दावी छ। पुनका अनुसार कूटनीतिक पहल गर्ने हो भने कोभ्याक्स र भारतबाट केही महिनापछि खोप पाउन सक्ने अवस्था रहेकोले सरकारले यसको पहल गर्नुपर्ने र नागरिकहरूले केही महिनासम्म जनस्वास्थ्यको मापदण्ड अंगीकार गर्नुपर्ने बताउनुभयो। कुनै पनि कम्पनीले एकैपटक लाखौं डोजहरू एकैपटक उत्पादन गर्नलाई सायद गाह्रो होला र अथवा गरे पनि पहिला त त्यो देशको नागरिकले पाउने सायद हक होला अथवा त्यो गर्ला। नभए पनि जुन देशले चाहिँ करोडौं डलर चाहिँ दिइसकेको छ एक प्रकारले पहिले नै एडभान्सको रूपमा त्यो देशको जनताले लिएला। तर नेपालको त अब भर्खर अब पहल गरिरहेको छ भन्ने कुरा छ। यो त पहलको कुरा हो तर अरू देशले त पैसा नै दिइसक्यो भन्ने कुराहरू पनि आज पहिला त उनीहरूको देशको र त्यसमा पनि लक्षित वर्ग सकेपछि बाँकीलाई पनि दिएला। त्यसपछि जसले चाहिँ अब पैसा अघि दिइसकेको छ उहाँहरूलाई दिएला। उहाँले अझ त्यसमा थप गरेर अरू पनि किन्ला कि नेपालले चाहिँ मलाई जहाँसम्म लाग्छ यो माथिदेखि सूची तलसम्म झार्दै गर्दाखेरि चाहिँ तत्काल 1-2 महिना 2-3 महिना 4-5 महिना अगाडि नै आउँछ जस्तो त देखिँदैन छाटकाट हेर्दाखेरि। खोप निर्यातको लागि समिति सहित अध्यादेश नै जारी गरेको छ।
तर भारतको सो निर्णयले सरकारले तत्काल खोप ल्याउने र पहल गर्ने ढोका बन्द भएको छ। अर्कोतिर विश्वभरका विकसो उन्मुख सरकार प्रमुख खोप आयात आफ्नो मुलुकमा कसरी गर्ने भनेर विज्ञसँग र खोप निर्माण कम्पनीहरूसँग निरन्तर संवाद र छलफलमा व्यस्त छन्। तर नेपालमा भने सत्तारूढ दल भित्रकै आन्तरिक कलह रडाकुको कारण खोप आयातदेखि कोभिड-19 को संक्रमण नियन्त्रणसम्ममा नकारात्मक असर पुगेको छ। यसर्थ आधारभूत आवश्यकता स्वास्थ्य जस्तो गम्भीर क्षेत्रमा सबैको सहकार्य र जुझारूपन जरुरी छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। गत साता मात्र बेलायत र पुनः विश्व स्वास्थ्य संगठन अक्सफोर्डले विश्वविद्यालयले बनाएको उक्त खोपलाई आपतकालीन प्रयोगका लागि स्वीकृति दिएको थियो। भारतको यो कदमले तत्काल नेपालले खोप पाउने असम्भव बनेको छ। यता स्वास्थ्य मन्त्रालयले भने भारतबाट केही महिना खोप निर्यात नगर्ने समाचार झुटो रहेको दावी गरेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। विश्वभर भ्याक्सिनको चर्चा हुँदै गर्दा युरोपेली मुलुकहरूमा कोरोनाको दोस्रो लहर देखिएसँगै नेपालमा यो भाइरसले पार्ने असरका विषयमा समेत चर्चा सुरु भएको छ। हुन त केही दिन यता नेपालमा फर्किएका 3 जना नेपाली नागरिकमा विकसित कोरोना भाइरसको नयाँ लक्षण देखिएको छ। राष्ट्रिय स्वास्थ्य प्रयोगशालामा नमुना परीक्षण गर्दा 3 जनामा नयाँ कोरोनाको संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। गत साता मात्रै बेलायतबाट फर्किएका 7 जना कोरोना पोजिटिभ देखिएको र तीमध्ये 3 जनामा नयाँ प्रजातिको संक्रमण देखिएको मन्त्रालयले जनाएको हो। यता नेपालमा कोरोना संक्रमितको उल्लेख्य संख्यामा घटेको छ। केही साता पहिले सरदर 15 देखि 18% कोरोना संक्रमणको पुष्टि हुँदै आएकोमा अहिले त्यो संख्या घटेर 10% झरेको छ। तर यो अवस्था भने ढुक्क हुन सकिने अवस्था छैन। पछिल्लो केही महिना यता नेपालमा कोरोना परीक्षण उल्लेख्य मात्रामा घटेको छ। परीक्षण घट्नुको साथै परीक्षणपछि रिपोर्ट पोजिटिभ आउने दर पनि घट्दै गएको छ। केही साता पहिलासम्म सरदर 15 देखि 18,000 को हाराहारीमा पीसीआर परीक्षण गरिँदै आएकोमा त्यो संख्या अहिले घटेर 5,000 को हाराहारीमा मात्रै छ। यता 25 देखि 20% मा रहेको संक्रमण पुष्टि हुने दर अहिले 14 देखि 15% को हाराहारीमा मात्रै छ। माथि उल्लेखित तथ्याङ्क केलाउँदा मुलुकमा कोरोना संक्रमण मत्थर हुँदै गएको देखिन्छ। विज्ञहरूको ठम्याइ पनि सेप्टेम्बर र अक्टोबर महिनामा कोरोना भाइरस महामारी उत्कर्षमा पुगेर केही ओह्रालो लागेको देखिन्छ। दर घट्नुलाई सकारात्मक मान्न सकिए पनि अझै समुदाय स्तरमा संक्रमण दर अधिक रहेको तथ्याङ्कले जनाउँछ। तर यता परीक्षणको संख्या घटाइनुले वृद्ध तथा जोखिममा रहेका मानिसहरू खतरामा पर्ने चिन्ता विज्ञहरूले लिएका छन्। पछिल्लो समय सरकारले कोरोना परीक्षण गर्ने सवालमा खासै चासो नदेखाए जस्तो देखिन्छ। सरकारले जबरजस्ती संक्रमण घटेको देखाउन परीक्षण खुम्च्याएको विज्ञको आरोप छ। राज्यले बलजबस्ती हिसाबले संक्रमण घटाएको भनेर देखाउन खोजिरहेको छ भन्ने कुरा चाहिँ क्लियर छ। संक्रमण घट्या हो, अझ अलिक घट्नु, किन तपाईँ 6,000 परीक्षण गरेपछि अझ पनि घट्छ नि हो। अब तपाईँ त्यसबाट 20,000 परीक्षण गर्यो भने नि अहिलेको रेसियो हेर्ने भने पनि 20,000 तपाईँ परीक्षण गर्नु त 2-3 हजार त देखिन्छन् संक्रमितहरू। उहाँहरू चाहिँ 2-3 हजार नदेखाइकन बरु त्यही अब आज 800 जान्छन् कति हुँदा होइन देखाउन चाहिरहनु भएको छ कि। तर त्यो गलत हो। उहाँले बरु परीक्षण धेरै देखायो भने त्यही परीक्षण घटिदिइहाल्छ, त्यो पनि घट्छ। अनि नागरिकले झन् विश्वास गर्छ। नेपालमा कोरोना संक्रमणको फैलावटमा केही कमी आएको तथ्याङ्कले देखाए पनि त्यसको दोस्रो लहरको चिन्ता भने झनै थपिएको छ। युरोपेली मुलुकमा कोरोना भाइरसको दोस्रो लहर देखिएसँगै नेपालमा पनि त्यसको सम्भावनाका बारेमा चर्चा सुरु हुन थालेको छ। केही विज्ञहरूले त नेपालमा दोस्रो लहर सुरु भइसकेको दावी गरेका छन्। तर परीक्षणको अभावमा यसको पुष्टि नभएको उनीहरूको तर्क छ। त्यसो त सरकारी अधिकारीहरू पनि कोरोना संक्रमणको घातक दोस्रो लहर आउन सक्ने डर रहेको बताउँदै आएका छन्। हुन त सरकारले नेपालमा फैलिएको कोरोना भाइरसको आनुवांशिक संरचनाको जिन सिक्वेन्सिङ अध्ययन यस अघि नै गरिसकेको छ। दोस्रो लहर सुरु भएसँगै यसको अध्ययनबाट यसबारे थाहा हुने विज्ञले जनाएका छन्।
विज्ञहरूका अनुसार नयाँ अध्ययनमा कोरोना भाइरस प्रारम्भिक अवस्थाको भन्दा बढी संक्रामक बनेको र जोखिम बढेको देखिएको छ। दोस्रो लहरको सम्भावनाका विषयमा संक्रामक रोग विज्ञहरूले पनि चिन्ता व्यक्त गरेका छन्। अहिले तुरुन्तै सायद छिटै यो मत्थर भइ नहाल्न सक्छ भन्ने एउटा आशंका चाहिँ गर्न सक्छ। यदि चाहिँ त्यस्तो रहेछ भने पुरानै त्यही एउटा भाइरस मात्र रहेछ भने चाहिँ अब कुनै एउटा बिन्दुमा गएर छिटै यो बिस्तारै कम भएर पनि जाला भन्ने चाहिँ त्यो सोच पनि गर्न सकिन्छ। फेरि पनि हामीले राम्रो अनुसन्धान नगरिकन कसैले चाहिँ यो होला त्यो होला भनेर अलिकति भन्न चाहिँ त्यति सहज चाहिँ मैले देख्दिनँ। सबैको आफ्नो अनुमान हुन्छ, तर यो भाइरसको अलिकति जुन एउटा बानी बेहोरा भनौँ या क्यारेक्टर भनौँ त्यो अलिकति अनएक्सपेक्टेडै देखिन्छ कि अब यो विदेशमा हेर्ने हो भने पनि। कतिपय महामारीहरूको चाहिँ सेकेन्ड वेभ थर्ड वेभहरू पनि आएका थिए र ती सेकेन्ड वेभ र थर्ड वेभहरू पनि पहिलो वेभ भन्दा पनि बढी शक्तिशाली र आक्रामकहरू थिए। अहिलेको महामारीलाई पनि हामीले यो कसरी जान्छ के हुन्छ भनेर प्रेडिक्ट गर्न सक्दैनौँ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्ड वेभमा चाहिँ पहिलाको वेभबाट चाहिँ एकचोटि चाहिँ सङ्क्रमितहरूको सङ्ख्या धेरै बढ्छ अनि बिस्तारै बिस्तारै घट्दै जान्छ। घटिसक्दाखेरि फेरि मान्छेहरूले के गर्छन् भने त्यो तपाईँले अघि भन्नुभयो कोरोना रोकथामका उपायहरू लागू नगर्ने अनि त्यसपछि फेरि पहिलाकै अवस्थामा जाने, होटल खुल्ने, रेस्टुरेन्टहरू खुल्ने, स्कुलहरू खुल्ने जहाँ चाहिँ कोरोना रोकथामका उपायहरू अप्नाइँदैन। नअप्नाइसकेपछि फेरि मानिसहरूलाई फैलिन्छ र पहिलाकै चरणमा त्यो पुग्छ। त्यो अवस्था आउन सक्ने सम्भावना चाहिँ अझै पनि छ। त्यही भएर हामीले अब सेकेन्ड वेभ कस्तो आउँछ, सेकेन्ड वेभले कस्तो असर गर्छ भनेर चाहिँ अहिले नै हामीले अनुमान गर्न अलिक कठिन छ। विश्वव्यापी रूपमै कोरोना महामारी केही मात्रामा घट्नु र कोरोनाको उत्परिवर्तनसँगै दोस्रो लहरमा संक्रमण पुग्नुले संक्रमण अझै केही समय रहने निश्चित छ। संक्रमणको जोखिमबाट बच्न जनस्वास्थ्यको मापदण्ड पालना गर्नु अपरिहार्य छ। यता नेपाल सरकारले पनि संक्रमणको आनुवांशिक गुण परिवर्तन भए नभएको अध्ययन गर्न जरुरी छ, जसका कारण नेपालमा संक्रमण कुन अवस्थामा छ भनेर पत्ता लगाउन सहज हुनेछ। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। यसैका महामारीले तेस्रो लहरसम्म पुगेको थुप्रै उदाहरण रहेकाले पनि पहिलेको भन्दा बढी सतर्कता अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। नेपालमा कोरोना संक्रमणको फैलावट केही कमी आएको तथ्याङ्कले देखाएको छ। त्यसको दोस्रो लहरको चिन्ता भने झनै थपिएको छ। केही विज्ञहरूले त नेपालमा दोस्रो लहर सुरु भइसकेको पनि दावी गरेका छन्, तर परीक्षणको अभाव यसको पुष्टि नभएको उनीहरूको तर्क रहेको छ। यसो त सरकारी अधिकारीहरू पनि कोरोना संक्रमणको घातक दोस्रो लहर आउन सक्ने डर रहेको बताउँदै आएका छन्। विज्ञहरूका अनुसार नयाँ अध्ययनहरूमा कोरोना भाइरस प्रारम्भिकको अवस्थाभन्दा बढी संक्रामक बनेको र जोखिम बढेको देखिएको बताउँदै आएका छन्। नयाँ देखिएको कोरोना भाइरस विरुद्ध अहिले बन्दै गरेका औषधिहरूले काम गर्ने विज्ञहरूले दावी गरेका छन्। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उत्तम उपाय हो। तसर्थ कोरोनाबाट बच्न स्वास्थ्य मापदण्डका उपायहरू अपनाऊ र बेलैमा सचेत बनाऊ, स्वस्थ बनाऊ। कार्यक्रम आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।